हेलो वेलकम टु माई च्यानल। आज हामी chandragiri जाँदैछौँ, हाइकिङ जाँदैछौँ। मेरो साथीहरू उतै छन्। ओके, सी यु देयर गाइज, लेट्स गो देन। कालीमाटी बजार पनि आज अलिक खाली नै छ। कलङ्की चोकमा चाहिँ अलिक भिड रहेछ अरूभन्दा। यहाँको ओभरहेडले जाम चाहिँ कम गरिरहेछ। म जहिले आएँ नि यो ठाउँ चाहिँ एप्रिसिएटै गर्छु। मै कहाँ यहाँबाट हिँड्नुपर्छ टक्कै अब पहाडहरू देख्न थाल्छ, तर हुस्सो लागेर त्यस्तो देखाएको छैन। हुस्सो भन्छ कि टुवालो टुवालो हो। त्यहाँबाट चाहिँ यो यातायातको बाटो हो। मेरो साथीको घर पनि यति हो। यसो बाइक त्यहीँ राखेर हिँड्ने कुरा भएको छ। कहाँको प्लान हो हाम्रो? त्यो माथि डाँडा जाने प्लान हो, तर जाँदा हामी अहिले यहाँबाट जाँदैछौँ हामी राइटतिर। राइटबाट चाहिँ यो जङ्गल चढ्ने हामी यताबाट। निश्चल सर हुनुहुन्छ अगाडि, पुरै भलाद्मी। यसपालिको चुनावमा उठ्नु भएको उहीँ हो। जित्छ होला है, सेटिङ गरेर टाइट मिलाएर। बदम नै ल खुल्ला बदम आउन त आयो जोस गरेर, तर अलिकति गाह्रो भएको अवस्था। ल अब हामी जाँदैछौँ माथितिर। रोडै सिधा छैन कि हामी माथि जाँदैछौँ। माथि पुगेको छैनौँ, तर यहाँनिर बाटोमा चाहिँ कृष्ण मन्दिरहरू पनि रहेछ। यो के कृष्ण मन्दिर भने होइन निश्चल? कृष्ण मन्दिर छ। पानी चाउचो किन्नु पर्यो। म त भोक लाग्छ अहिले। छुवाएर के हो खराएको कथा जस्तै हो। यसको लास्टको पार्ट म तपाईँलाई देखाउने छु अहिले एकछिनमा। अहिले गइसक्यो, त्यहाँ पुग्नुहुन्छ त्यो डाँडामाथि। कस्तो फिल भइरहेको दोस्त? टायर्ड, अकम, ग्यास्टेड। हजुर हामी माथि। ल अब चाहिँ जाँदैछौँ हामी ढङ नन स्टप कुद्ने। सर्टकट बाटो कुन भनेको? सोचमा मग्न भएको होइन। ल यिनी कहाँ बस्ला? बस्नु पनि दिँदैन जान्छ अरे। बाटो उकालो छ सानो सानो। हामी माथि जाँदैछौँ। एउटा खुट्टा मर्किसकेको छ। लास्टै चिप जुत्ता राम्रो बोक्नु पऱ्यो नि। गोल्ड स्टार बोकेर आएछ। एडिडासको बोक्नु पऱ्यो। नुमा त यो जन्नुमा रिबक खालको बोक्नु पऱ्यो। बाटोहरू सानो नि
अप्ठ्यारो हुनेछ नि तर माथि पुगेपछि को भ्यूको लागि हो राति पुग्छ है हामी आउँदाखेरि हुन्छ जो चाहिँ हाइकिङ साइकिङ यसो मन पराउने मान्छेहरू आइयामा भन्दै आउनु तर अगाडि हिँड्नु भन्दा त पछाडि के ठिक हुन्छ क्या फेरि फर्स्टमा त चितुवा चितुवा आयो भने त कलाई त खाउन्जेलसम्म हामी त घरै पुग्छ होला मान्छेहरू अझै पनि हिँड्छ है यो बाटो अलिकति यो रुटलाई अन्डर एस्टिमेट गरेको अवस्था कहाँबाट आउनु भयो आमा त उरलिन ए तलबाट हो माथि पुग्न कति टाइम लाग्छ अब बाटो छ हामी नि 1 घन्टा जति भयो माथि नै पुग्छ यहीँ डाँडासम्म चाहिँ सर हेलो गाइज एकदम भयङ्कर बाटो छ आउँदाखेरि चाहिँ सुजहरू अलिकति राम्रै खालको बोकेर आउनु अनि पानी खाजाहरू सबै लिएर आउनु किनकि 3-4 घन्टाको बाटो हो माथि पुगेर नि खोला हुन्छ हुँदैन थाहा हुँदैन अलि अर्ली मर्निङमै निस्क्यो भने चाहिँ सजिलो हुन्छ त्यो खरे खोलाको बाटो होइन हजुर मुहाने अर्कै ठाउँमा सारे रोक्यो होला नि माथि इरिगेसन सिरिगेसनमा यहाँ माथि चाहिँ पहिरो पनि गएको छ यहाँनिर कति जुङले बनाएको तर बाछा बनाइरहेछन् नजाओस् भनेर एकदम ठाडो गएको छ मेरो साथीहरू अगाडि लौ पछाडि छ भेटेको छैन म बिचमा एकान्त जङ्गलमा रमाउँदै मजा लिँदै महिनामा एकचोटि जस्तो चाहिँ निस्किँदा राम्रो हुने रहेछ हाइकिङ ट्रेकिङ मजा फिल भइरहेछ अलिअलि टायर्ड पनि सुशान्त सर त्यहाँ हुनुहुन्छ ए गोप्रोवाला यही छ अनि कस्तो फिल भइरहेको दोस्त बस्नु कस्तो फिल भइरहेको बाबा पानी खाने अब रोडै रहेछ त नि यहाँ त बाइकै आउँथ्यो होला यार तर यतिकै पनि मजा आयो मजा आयो मजा मजा बाइक साइक स्कुटरहरू आउँदो रहेछ
बडा डोजर छ है डोजर चाहिँ छ बाटो बाटो अरु बाटो छैन अब जाँदै यहाँ माथिबाट आएको ल भयङ्कर धुलै छ है कस्तो हेर्न यस्तोमा चाहिँ प्याराग्लाइडिङ हान्दिनु कि यो चाहिँ सही छ के अर्को कहाँ पुग्यो भिरबाट आम फाल्यो कि निश्चल भिरबाट आम फाल्यो कि निश्चल मेरो दोस्त कस्तो फुसफुसे माटो के यो कपडा त धोस्तो हुने र निश्चल त त्यो ऊ छ नि फिल्म नो इन्ट्री हो कि कुनको जस्तो यो लट्ठीमा अड्केर बसिरहेको डोरी फाल भन्नु फोटो खिच्दै नि अब भाइ कहाँ यहीँ स्कुलको तिमी पनि ल ल ल ठिक छ चार्जै सिद्धिँदो रहेछ मेरो साथी पिरो अमिलो एकदम खान्छ सस्तो मस्तो आइ के गर्नु आइ हत्ती छ बाटो त राम्रै छ नि तर बिचबाट छिर्नुपर्छ जस्तो यार हामी कहाँ यत्रो घुमेर जाने छैन टेन्ट लिएर समरमा चाहिँ ठिक हुन्छ टेन्ट लिएर जाँदाखेरि अब चैत वैशाख पछि त भइहाल्छ नि चैतसम्म त भइहाल्छ नि जानलाई त्यहाँनिर चाहिँ चन्द्रगिरी रिसोर्ट हो हामी चाहिँ यो कुना लास्टबाट यस्तै हिँड्दै त्यहाँबाट अनि त्यहाँबाट माथि चाहिँ चन्द्रगिरी मन्दिरसम्म पुग्छौँ हामी भाइ चन्द्रगिरी जाने यताबाट कि यताबाट हो यहीँबाट हो ल यताबाट हामी सानो बाटो हुँदै यताबाट जानुपर्ने रहेछ यो ट्विन कहाँ जाने कुलेखानी जाने हेटौडासम्म के हो यो कति लाग्छ यो हेटौडा पुग्नु के मान्छे नै चढेर जानु त हो नि होइन सामान मात्र यही हो जडिया चाहिँ होइन तर अहिले बन्द गरेपछि केवल कारमा फर्किन्छ त्यही गर्नु पर्यो त्यसो कति वर्षसम्म चल्छ फर्किन्छ यो अदर साइडमा चाहिँ कुलेखानी हो हेटौडा पनि बिस्कुट खाइदिनु पर्छ चन्द्रगिरी जाने बाटो चाहिँ रहेछ त्यो दाइहरू पनि त्यतै जाँदै हुनुहुन्छ त्यहाँबाट फर्किन दिने नि भन्ने कुरा भइरहेछ पाउडर दुध यता गोठ सोट त छैन होइन त्यो गाई पालेको गाई के गरे दोस्त ए यसको खिच्नु यो चाहिँ हाम्रो यहाँ ओरिजिनल घरको गाउँको रक्सीले के छ्याङ भन्छ के भन्छ त्यसलाई मकैको छ्याङ दुईजना सरहरू खाँदै हुनुहुन्छ तीनजना अर्को यहाँको दाइले नि खाँदै हुनुहुन्छ चाउचाउ खाने ल
चियाहरू खाएर अब हामी जाँदैछौँ एकछिनमा के खान अब हामी लाग्दैछौँ तल जाँदैछौँ यो तलको बाटोबाट यहाँ माथिबाट पनि छ तर माथिबाटै जाँदा छिटो रोडै रोड जाने बाटो यो तलबाट चाहिँ रोडै रोडसम्म बाटो छ जाँदैछौँ जाडो बढेर ज्याकेटहरू लगाइयो बेलुका फर्किँदा चाहिँ रातै पर्ला जाँदैछौँ हामी यहीँबाट झरे होइन सुशान्त अस्ति नै कि अर्को डाँडाबाट हो त्यो उता जाँदाखेरि मार्खु जाँदाखेरि यो तुइन त तर कुले खाने मान छ नि है एउटा अड्केर बस्यो कागहरू कस्तो दामी आएको थियो यार यहाँबाट हिँडेको कस्तो फिल भयो त मसँग हिँड्न पाउनु तेरो भाग्य सबभन्दा ठुलो कुरा भयो यसको लागि त म 7 वर्ष तपस्या गरे पनि यो फिलिङ पाउँदिनँ धन्यवाद फिलिङ्स भलाद्मी हामीले केवल कार्ड हेर्दैन दामी भ्यू छ थाकेर लोथ भएको छ बन्नै छ यस्तो रहेछ म थाहा छैन दामी हिमाल देखिरहेछ यहाँबाट सनसेट हुन आएर यो ठाउँमा हिउँ पनि पर्छ दामी हिउँहरू पर्छ त्यहाँ हेर्नु सनसेट भएको दामी देखिरहेछ मन्दिर यही हो चन्द्रगिरी मन्दिर टपमा छ हिल्समा हेलिप्याडहरू पनि छ हर्स राइडिङहरूको सर्भिस पनि रहेछ बच्चाहरू ल्याउँदाखेरि खेल्ने ठाउँहरू पनि छ आउनु होला फाइनली अहिले चाहिँ हामी चन्द्रगिरीमा छौँ फाइनली 4-5 घन्टाको यात्रापछि यहाँ आइपुग्यो दामी छ मान्छेहरू आउँदा हुन्छ है अनि भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला